पवन थापाहरूको लोली र कैलाश सिरोयाहरूको बोली किन मिलिरहेको छ? होइन, यसमा केही रहस्य छैन, यहाँ कुनै रहस्य हुन सक्छ, गम्भीर रहस्य पनि हुन सक्छ। कैलाश सिरोयाको नागरिकताको विषय पनि छ नि त अहिले, त्यही त भन्छु त, डबल डबल एउटै नागरिकता, अब त्यो चाहिँ चुइ छैन, मुद्दा परिसकेका छ त। रवि लामिछानेलाई कारवाही गर्नलाई, सरकारलाई कारवाही गर्नलाई के आपत्ति छ त? गरेर देखाउँछ त, होइन भने त औले त लेख्ने नै भयो नि। तपाईँ एक्सनमा जानुभयो भने को एक्सनमा जान्छ? तपाईँले एक्सनमा जानु भएन भनेदेखि तपाईँले यो पद छोड्ने बाहेक अरू कुनै उपाय छैन तपाईँको, र भोलि तपाईँमाथि एक्सन आइलाग्छ। त्यस कारणले तपाईँले समयमै चाहिँ नि त्यस्ता विषयहरूलाई निराकरण गर्नुतिर जानुहोस्। त्यसलाई रविलाई उछालेर भोलि आर्जुलाई एरेस्ट गराएर सधैँको लागि चाहिँ नि बाटो पन्छाउने कोसिस पनि हुनसक्छ है। कारण नम्बर दुई, कान्तिपुर हरेक दिन फ्रन्ट पेजमा रवि लामिछानेको नाम लिएर सहकारीको कहिले यो प्रमाण फेला पारो भन्छ, कहिले यो भन्छ, के लेखेको लेखे गर्ने कान्तिपुर, अनि गगन थापाहरू त्यही पत्रिका लिएर गएर संसदमा उफ्रिने, यो जुन एउटा दृश्य देखेको छ नि, यो के संयोगले मात्र यो चिज भइराखेको छ त? हेर्नुहोस्, यो कुरामा अरू मिडियाले लेखेको छैन, फेरि अघिल्लो सरकार हुँदैदेखि कान्तिपुरले यत्रो गोरुको टाउका जत्रो अक्षरमा चाहिँ लेखेकै थियो त। त्यति बेला त्यो सरकारले चाहिँ किन कारवाही गरेन? मेरो भनाइ यो हो, ल कान्तिपुरले रेख्यो अरे, गोहीको आँसु हो क्या, गोहीको आँसु त गोहीले खानेकुरा देखेपछि आँसु झार्छ क्या, बुझ्नु भएन, त्यो खानको लागि खान लालायित भएर आँसु झार्छ, यस्तै आँसु झारेको हो क्या। होइन भने काङ्ग्रेसलाई वृहत समिति बनाउनलाई के आपत्ति? रवि लामिछाने संलग्न भएको भनिएको सहकारी प्रकरणको ठगिका सन्दर्भमा छानबिन हुनु पर्यो भनेर छानबिन समितिको माग गरेर यहाँसम्म पुगेर सरकार पिलेर गयो, त्यो काङ्ग्रेसको मागै गलत थियो आफैमा? तपाईँ यसो भन्दै हुनुहुन्छ हो, माग आफैमा गलत थिएन, सुन्दा कर्णप्रिय थियो, तर यो चाहिँ नि गोहीको आँसु खसाले जस्तो खसालिराखेको थियो काङ्ग्रेसले किन भन्नुहोस् न, मलाई पुरै जवाब दिनुहोला। अब गोहीको आँसु किन खसालेको भन्दा, योभन्दा अगाडि पनि सहकारीका प्रकरणहरू थिए, थुप्रै प्रकरणहरू भए, होइन, सहकारी ठग्नेहरू कोही जेलमै होलान्, कोही जेलबाट बाहिर भइसके, कोही काङ्ग्रेसीकै कार्यकर्ताहरू छन्, यो सहकारी पनि कोही काङ्ग्रेसी, कोही एमाले, कोही माओवादी, कोही रापरपा, यिनी मिलेर बनाएको एउटा सहकारी हो, होइन, ठग्नकै लागि उद्देश्य लिएर बनाएको हो, नत्र यदि त्यस्तो थिएन र राज्यले नियमन गर्ने एउटा संस्था थियो भने त्यसको जिम्मेवारी अन्तिममा राज्यले लिनुपर्छ, होइन, राज्य निर्मित राज्यले चाहिँ खडा गरेको संस्थाले जनतालाई ठगेर जनतालाई प्रति बेमानी गर्यो भने त्यसको जिम्मेवार राज्य हुन्छ हुँदैन? यदि हुन्थ्यो भने योभन्दा अगाडिको सहकारी प्रकरणमा, योभन्दा अगाडि ठगेको प्रकरणमा चाहिँ नि काङ्ग्रेसले कहाँ कहाँ गएर चाहिँ नि उद्योग न्याय दिएको छ त जनतालाई? यो भन्नुहोस् न, योभन्दा अगाडिको सरकार पनि काङ्ग्रेसकै थियो, प्रधानमन्त्री यिनै भए पनि काङ्ग्रेसको समर्थनमा बनेको सरकार थियो, योभन्दा अगाडि चाहिँ नि रवि लामिछानेलाई कारवाही गर्न कसले रोकेको थियो? किन काङ्ग्रेस रोकियो? किन काङ्ग्रेसले त्यति बेला कुरो उठाएन? रवि लामिछानेलाई कारवाही हुनु पर्दैन भनेको होइन, रवि लामिछानेले गलत गरेको छ भने कारवाही हुनुपर्छ, सहकारी प्रकरण होस्, जुनसुकै प्रकरण होस्, जोसुकैले यो देशमा बसेर यो देशको यो के अरे बााउन्ड्रीभित्र बसेर बेइमानी बदमासी गर्छ भने त्यसलाई सख्त रूपमा कारवाही हुनुपर्छ, चाहे जोसुकै, त्यो एउटा पाटो भयो होस्। तर काङ्ग्रेसले अहिले उठाएको चाहिँ सहकारीमा जनता ठगिए, बिचराहरू के खाला नि के लाउला, त्यो पैसा उठाउनु नपाए हुन्थ्यो भनेर जनताका मायाले झारेको आँसु हो क्या, गोहीको आँसु त गोहीले खानेकुरा देखेपछि आँसु झार्छ क्या, बुझ्नु भएन, त्यो खानको लागि खान लालायित भएर आँसु झार्छ, यस्तै आँसु झारेको हो क्या। होइन भने काङ्ग्रेसलाई वृहत समिति बनाउनलाई के आपत्ति? एउटा वृहत समिति, राज्यको सशक्त समिति बनाएर कारवाही गर्न सक्ने पूर्ण अख्तियारी दिएको समिति निर्माण गरौँ भनेर अरूले प्रस्ताव राख्दै गर्दा, अरू दलहरूले प्रस्ताव राख्दै गर्दा, त्यो बनाउनलाई चाहिँ के को आपत्ति? कि पहिलाको जस्तै कर्मकाण्डी समिति बनाएर तर्साएर धम्काएर अनि त्यो चाहिँ नि खोपामा लगेर चाहिँ त्यो रिपोर्ट लगेर थन्काइदिने, धुलो लागेर त्यहीँ सडिरहोस्, पछि कागजपत्र नष्ट गर्ने अभियान अन्तर्गत त्यो समाप्त गरिदिने, अनि आफू बार्गेनिङ गरेर आफ्ना भाउजूहरूलाई दाइहरूलाई जोगाउने, होइन, यही गर्नलाई होइन। हेर्नुहोस्, काङ्ग्रेस जसरी पनि सत्तामा आउनुपर्छ र यो सत्तालाई यो सरकारलाई भङ्ग गर्नपर्छ भन्ने कोसिसमा लागेको छ। मैले तपाईँहरूको योभन्दा अगाडिको मिडियामा पनि भने होला, होइन, यो प्रतिपक्ष जसरी पनि यो सरकार भत्काउनेमा छ, उसको मकसद भनेकै त्यही मात्रै हो, कुनै जनताको लागि होइन, देशको लागि पनि होइन, आफ्ना लागि, र यो सत्तापछि चाहिँ जसरी पनि यो सत्ता चाहिँ नि कायम राख्नुपर्छ भन्नेमा छ क्या। त्यस कारणले यसका लागि चाहिँ नि यो जनताको अनुहार देखाएको मात्रै हो, यो जनप्रेमी भएर जनताप्रति माया गरेर दया गरेर सम्मान गरेर जनताको पक्षमा राज्यको पक्षमा बोलेको हो भन्ने चाहिँ मलाई लाग्दैन। हो, अब यहाँ एउटा कस्तो रोचक एउटा दृश्य देखिएको छ भने नि, कान्तिपुर हरेक दिन फ्रन्ट पेजमा रवि लामिछानेको नाम लिएर सहकारीको कहिले यो प्रमाण फेला पारो भन्छ, कहिले यो भन्छ, के लेखेको लेखे गर्ने कान्तिपुर, अनि गगन थापाहरू त्यही पत्रिका लिएर गएर संसदमा उफ्रिने, यो जुन एउटा दृश्य देखेको छ नि, यो के संयोगले मात्र यो चिज भइराखेको छ त? हेर्नुहोस्, यो कुरामा अरू मिडियाले लेखेको छैन, फेरि अरू पनि छ नि त यो देशमा मिडिया, कान्तिपुरले मात्रै उठाउने, अनि
जसरी जुन स्केलमा त्यहाँबाट कान्तिपुरले लेखाएको छ फेरि अनि गगन थापाहरू त्यही दृश्य चाहिँ फेरि संसदमा देखाउने के हो यो? अनि यसलाई तपाईँले भने जस्तै यदि हो भने योजनाबद्ध खेल हो भनेर भन्न पनि सकिएला, तर कान्तिपुरले इस्युलाई उठाइसकेपछि कान्तिपुरले उठाएका इस्युहरू सही छन् या गलत छन् भनेर योभन्दा अगाडि पनि त हो नि, अघिल्लो सरकार हुँदै थिए कान्तिपुरले यत्रो गोरुको टाउका जत्रो अक्षरमा चाहिँ लेखेकै थियो त, त्यति बेला त्यो सरकारले चाहिँ किन कारवाही गरेन? मेरो भनाइ यो हो, ल कान्तिपुरले लेख्यो अरे, लेखेर किन कारवाही गरेन? अब लामि अब रवि लामिछानेलाई म तपाईँकै मार्फत जवाब दिन चाहन्छु कि रवि लामिछानेजी, तपाईँ अब विगतमा जस्तो यस्ता मौखिक जवाफ दिएर कतै म जवाफदेताको उसमा बस्दैछु भनेर तपाईँले सुख पाउनुहुन्न, तपाईँ अब कारवाही गर्ने निकायमा हुनुहुन्छ, अनुसन्धान तहकिकात गरेर अन्तिम निर्णय दिने एउटा चाहिने त्यो विभागीय मन्त्रीमा हुनुहुन्छ तपाईँ, दर्ज भन्नुभएको छ, तपाईँले यो अवस्थामा चाहे जस्तो सुकै परिस्थिति खडा होस् तपाईँले बेइमानी र बदमासमाथि कारवाही गर्न सक्नु भएन भने तपाईँ आउट भएको 24 घन्टाभित्र त्यो बेइमानी र बदमास सत्तामा पुग्छ, त्यसपछि तपाईँलाई चाहिँ जेलमा लगेर जेलको हावा खुवाइदिन्छ। त्यस कारणले समयमै तपाईँ त्यो अनुसन्धान तहकिकात गर्ने निकायको प्रमुख भएको नाताले तपाईँले तुरन्त बेइमानहरूलाई चाहिँ कारवाही गर्ने उपाय जानुहोस्, जस्तो होइन भने तपाईँको कुनै औचित्य छैन। अब जस्तो लामो समयसम्म रवि लामिछानेलाई बोल्न पनि दिएन काङ्ग्रेसले र फाइनल्ली बोल्नसम्म चाहिँ दियो, रवि लामिछाने बोले र उनले रवि लामिछानेले केही गम्भीर खुलासाहरू गरेका छन्, प्रश्नहरू उठाएका छन् संसदमा, मिडिया मिलाउन सक्दिनँ भन्ने कुरा गरे, मिडिया मिलाउनुपर्छ भनेर दबाब दिइरहेका कुराहरू गरे, यता मिडिया मिलाउन सक्दिनँ भन्नु अनि यो कान्तिपुरले लगातार लेख्नुको बिचको त के अन्तरी होला नि? होइन अनि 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 गगन थापाहरूको लोली र कैलाश सिरोयाहरूको बोली किन मिलिरहेको छ? होइन, यसमा केही रहस्य छैन, यहाँ कुनै रहस्य हुन सक्छ, गम्भीर रहस्य पनि हुनसक्छ, किन भन्दा त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, त म उठाउँछु, तँ पनि उठा, यसरी उठा, यो चाहिँ सधैँभरिको यो शत्रुलाई चाहिँ समाप्त गरौँ भन्ने सोच बनाएको पनि हुनसक्ला, अथवा सम्भवतः कान्तिपुर मिडियाले सही सत्य नै कुरा सम्प्रेषण गरेको पनि हुनसक्ला, त्यो भोलि छानबिनको कुरा हो, होइन? तर छानबिन भएर आउनुभन्दा अगाडि सत्तामा बसेको रवि लामिछानेले अब आफूमाथि आरोप लगाउँदै गर्दाखेरिमा यदि त्यो आरोप गलत हो भने कान्तिपुर मिडियालाई कारवाही गरेर देखाओस् नि त। फेरि कैलाश सिरोयाको नागरिकताको विषय पनि छ नि त अहिले, त्यही त भन्छु त, डबल डबल एउटै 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 नागरिकता, अब त्यो चाहिँ चुइ छैन, मुद्दा परिसकेको छ त, रवि लामिछानेलाई कारवाही गर्नलाई सरकारलाई कारवाही गर्नलाई के आपत्ति छ त? गरेर देखाउँछ नि त, होइन भने त उसले त लेख्ने नै भयो नि, लेख्ने नै भयो, लेखिरहेको छ त, अनि फेरि रवि किन गर्दैन? रवि लामिछाने फेरि सामाजिक सञ्जालमा लेखेर लडाको मचाइ राखेका छन्, कान्तिपुरले भ्रम छापेछ, यसो गरेछ उसो गरेछ भनेर खण्डन गरिराखेका छन्, त्यही कैलाश सामाजिक सञ्जालको सन्दर्भमा मुद्दा परेको छ, गृह मन्त्रालयले हेर्ने यो नागरिकताको विषय प्रहरीमा उजुरी छ, कैलाश सिरोया किन पक्राउ? यही त म मैले अहिले भनिराखेको छु, रवि लामिछानेले अब त्यहाँनिर त्यो सामाजिक सञ्जाल सञ्जालमा चाहिँ अब त्यो रोइलो मचाउने समय छैन, उहाँलाई त्यो छुट पनि छैन, अब उहाँले त कारवाही गर्ने निकायमा हुनुहुन्छ नि त, कारवाही गरेर देखाउनुहोस् न, होइन भने तपाईँ नै दोषी हो भनेर अब फेरि जनताले ठहर गर्न थाल्यो भने के भन्नु, के भन्नुहुन्छ तपाईँ, जवाब के छ तपाईँ? फेरि फाइल खोलिदिउँ भन्छन्, धम्काइराखेका छन्, रविको पनि अलिकति यस्तो यो तरिका, यो सुन्दा बार्गेनिङको भाषा जस्तो बुझिन आयो रविजी, तपाईँलाई म यही मिडिया मार्फत तपाईँलाई भन्न चाहन्छु, यो बार्गेनिङको कुरा नगर्नुहोस्, तपाईँले यो पँधेरामा पानी भर्न गएका आइमाईहरूले गफ गरे जस्तो यस्ता पतला हल्का गफ गरेर तपाईँले समय चित गर्नु जरुरी छैन, अब तपाईँ एक्सनमा हुनुहुन्छ, तपाईँले एक्सन आजैदेखि एक्सनमा गएर कारवाही गर्ने निकायमा पुर्याउन सक्नुभयो भने तपाईँले कुनै न कुनै हिसाब किताबले जनताबाट केही न केही छुट सहुलियत पाउनुहोला, होइन भने तपाईँका विरुद्धमा जनता लाग्ने। तर अब अर्को एउटा रविले अस्ति उठाएको सन्दर्भहरूको अलिकति चर्चा गरौँ, खास गरी गगन थापालाई उसले सिधा काउन्टर हानेका छन्, किन गगन पनि एकरो लागिरहेका थिए, उनले चाहिँ बाख्रा पालनमा लिएको भनिएको अनुदानका सन्दर्भदेखि लिएर त्रिचन्द्र क्याम्पसमा खाएको रकमदेखि लिएर टियुको वेबसाइट बनाइदिन्छु भनेर झम पारेको रकमदेखि लिएर त्यति मात्रै होइन, गगन थापामाथि त नेपालको सूचना विदेशीलाई बेचेको समूहको प्रसङ्ग अस्ति रवि लामिछानेले उठाए नि, अब यो के अनुसन्धानको दायरामा आउनुपर्ने विषय होइन, तपाईँले गगन थापामाथि त गम्भीर आक्षेप लाग्यो जो पहिले आइसकेको थियो, यो कुरा अब सशक्त रूपमा आयो, संसदमा रेकर्ड भयो कि, अब त यो विषय त रविजी तपाईँले यसरी चाहिँ नि गम्भीर आरोप लगाएर तपाईँ अब तटस्थ भएर हिँड्न पाउनुहुन्न, तपाईँले अब कारवाहीको दायरामा ती तत्त निकायलाई ल्याउनुपर्छ, तत्त व्यक्तिहरूलाई ल्याउनुपर्छ, नेपाल कारवाही गर्नुपर्छ, विदेशीलाई बेचेको आरोप लाग्यो गगन थापामा, राष्ट्रद्रोही हो त्यो,
राष्ट्रद्रोही अपराध लाग्छ यदि देशको सूचना विदेशीलाई लिक गर्ने त्यो संयन्त्रमा कोही बसेको छ भन्ने प्रमाणित भयो भने राष्ट्रद्रोहीको अपराध लाग्छ। त्यो राष्ट्रद्रोही अपराधीलाई चाहिँ तपाईँले कारवाही गर्नु पर्दैन, तपाईँ गृहमन्त्री होइन, तपाईँ हामी जस्तो सामान्य अब चाहिँ टेलिभिजनमा बस पैरवी गर्ने हिँड्ने सामान्य मान्छे जस्तो हो, तपाईँ एउटा टेलिभिजनमा बस पैरवी गराउने पत्रकार जस्तो हो, हामी त एउटा सामान्य नागरिक हौँ, हामीले कुरा उठाउन सकौँला तर हामी कारबाही गर्न सक्दैनौँ। हिलो छाप्दिने जस्तो मात्रै कुरा भयो, रवि लामिछानेलाई गगन थापा सिधै ठग भनिदिने, अनि उनी पनि यस्ता खालका आरोपहरू पनि आएका थिए भन्ने, अनि अनुसन्धान चाहिँ नगर्ने, पक्राउ नगर्ने भने पछाडि त यो त अनि उही पुरानै पारा भइहाल्यो नि। तपाईँ उही बाबुरामले त्यो अरब खायो कसले भनिदिन्छन्, फेरि के भनिदिन्छन्, होइन रहेछ भनिदिन्छन् भनेको जस्तो खालि एउटा स्टन्टका लागि एउटाले अर्कालाई आरोप मात्र लगाउने अनि त्यो छ्यापिएर मात्र बस्ने, निवारण नहुने। हेर्नुहोस् अब यो जतातिर गयो नि, अब यो थापामाथि लागेको यो आरोप सामान्य हो र भने विदेशीलाई सूचना बेचेर यो त राष्ट्रद्रोहको अपराध हो, राष्ट्रद्रोहको अपराध हो। राष्ट्रद्रोही अपराधीलाई तपाईँले यसरी छुट दिएर हिँड्न पाउनुहुन्छ? तपाईँले छानबिन गर्नुहोस्, अपराध साबित हो भने जेलमा खोज्नुहोस्। तपाईँले अब यो बाहेक अरू दायाँ बायाँ कुरा गर्न पाउनु, गगन थापाको यो सन्दर्भमा अनुसन्धान हुनुपर्छ, तपाईँ कसरी यो कुरा गर्नु, किन हुनु पर्दैन, लागेपछि हुनु पर्दैन? होइन, भीमरावले पनि उठायो यो विषय, अनि यदि गगन थापाले त्यो गरेको भने तुरन्त गिरफ्तार गरेर कारवाही गरियोस् गरियोस्, होइन भने रवि लामिछानेलाई बर्खास्त गर्नुपर्छ गृहमन्त्रीबाट भन्ने कुरा पनि उठाइसके भीमरावलले। तपाईँसँग गम्भीर विषय रहेछ, मैले अघि भनिसकेँ त, पन्ध्रमा पानी भर्न गएको आइमाईले एकले अर्कालाई आरोप प्रत्यारोप गरे जस्तो हो, गाग्री फाले जस्तो हो, होइन? अब तपाईँ कारवाही गर्ने निकायमा हुनुहुन्छ, त्यो मातहतको चाहिँ मन्त्री हुनुहुन्छ, त्यो मातहतको मन्त्रीले एक्सनमा जानु पर्दैन? तपाईँ एक्सनमा जानुभयो भने को एक्सनमा जान्छ? तपाईँले एक्सनमा जानु भएन भनेदेखि तपाईँले यो पद छोड्ने बाहेक अरू कुनै उपाय छैन तपाईँको, र भोलि तपाईँमाथि एक्सन आइलाग्छ। त्यस कारणले तपाईँले समयमै चाहिँ नि त्यस्ता त्यस्ता विषयहरूलाई निराकरण गर्नुतिर जानुहोस्, छानबिन गर्ने निकायतिर जानुहोस्। तपाईँले छानबिन गर्दै गर्दाखेरि ठिक छ, अब उसले चाहिँ नि सफाई पायो भने पायो, समयदेखि एउटा एक खालको रहस्यको गर्वमा छ नि त, विकिलिक्सले बाहिर आयो भनिएको छ, त्यहाँ स्पष्ट एम्बेसीको कन्ट्याक्ट पर्सन चाहिँ नेपालको प्रधानमन्त्रीको, त्यो बेलामा काङ्ग्रेसको प्रधानमन्त्रीको सूचना दिने एउटा पर्सन चाहिँ सम्पर्क व्यक्तिका रूपमा गगन थापा भनेर जिए जिएएन टिएचएपिए लेखा त कागजै बाहिर आएको छ नि, विकिलिक्सले बाहिर लिएर आएको, किन यो विकिलिक्स फेरि धेरै गम्भीर सूचनाहरू बाहिर ल्याइराखेको छ, अरू सत्य हुने गगन थापाको असत्य हुने कसरी होला भने एउटा गम्भीर अनुसन्धानको दायरामा त गगन थापालाई पनि ल्याउनु पर्ने त देखिन्छ नि त। 100% अहिले अनुसन्धान चौबिस घन्टाभित्र एरेस्ट गरेर अनुसन्धानको उसमा चाहिँ नि अनुसन्धान तथा तहकिकात गर्ने निकायमा उहाँले पुर्याउन सक्नुपर्छ रवि लामिछानेले गगन थापालाई, होइन भने आफूले राजीनामा दिनुपर्छ, पदबाट राजीनामा दिनुपर्छ। अब गगन थापालाई पनि यत्रो आरोप लागिसकेको छ, उनले पनि माग गर्नु पर्यो नि त माथि छानबिन गर भनेर, किन उनलाई त विदेशीलाई सूचना बेचेको जस्तो राष्ट्रघाती आरोप लागिसक्यो। अब यदि गगन थापाकै भाषामा काङ्ग्रेसीकै भाषामा भन्ने हो भने त त्यो अनुसन्धान संसदीय समिति बनाउनु पर्यो, उनी माथि पनि त छानबिन हुनु पर्यो। हो, रविले पर्यो, मलाई चाहिँ एउटा पत्रिकाले समाचार लेखेकै आधारमा छानबिन समिति बनाउने हो भने तिम्रो बारेमा पनि त बाख्रादेखि सूचना बेचेकोसम्म आरोप छ, किन नबनाउने भनेर काउन्टर गरे त उनी रवि लामिछाने, त्यही भएर त ठिक छ फेरि, त्यही भएर यो अपराधीहरूमाथि छानबिन गर्ने बृहत समिति बनाऊ, त्यो बृहत समितिले चाहिने छानबिन पनि गरोस् र अन्तिममा अनुसन्धान पनि गरोस्, अनुसन्धान गरेर त्यसलाई चाहिँ त्यसका प्रमाणहरू चाहिँ अदालतमा बुझाओस्, त्यो अदालती कारवाहीसम्म गर्न सक्ने क्षमताको एउटा छानबिन समिति बनाऊ न त बृहत समिति, त्यो बनाएर बनाउँदा त छानबिन गर्दा त यिनीहरूलाई घाटा त केही पनि पर्दैन होला, राष्ट्रलाई घाटा त केही पनि पर्दैन होला, जनतालाई घाटा त केही पनि पर्दैन होला। तपाईँ यदि तपाईँहरू सबै सांसदहरू साँच्चीकै चाहिँ जनपक्ष र राष्ट्रपक्ष हुनुहुन्छ भने तपाईँहरूले यो कुरामा आवाज उठाउनुहोस्, अब तपाईँहरूको एउटा बृहत छानबिन समिति निर्माण गर्नुहोस्, त्यसमा चाहिँ नागरिक समाज पनि बसोस्, तपाईँहरू जस्तो पत्रकार पनि बसोस्, हामी जस्तो विश्लेषकहरूले पनि बस्ने मौका पाओस् र सही छानबिन होस्, सत्य तथ्यको आधारमा प्रमाणित गर्न सक्यो भने सफाई दिने, होइन अब प्रमाणित गर्न सकिएन भने सफाई दिने, प्रमाणित गर्न सक्यो भने जेल उल्ने, त्यो खालको चाहिँ समिति बनाऊ न त, सबै किसिमको अधिकार सम्पन्न समिति बनाऊ न त, त्यो समिति बनाएर सबैको लागि सबैको छानबिन गरौँ, त्यहाँ रवि लामिछानेको पनि छानबिन गरौँ, गगन थापाको पनि छानबिन गरौँ, एबिसी भोलि आर्जु देउवाको रहेछ भने पनि छानबिन गरौँ, शेरबहादुरको रहेछ भने छानबिन, उनको छोरामाथि अहिले झन् 73 रोपनी जग्गा किनेको 1 अर्बभन्दा बढीको सम्पत्ति राखेको भन्ने आरोप छ, त्यो आरोपको पनि छानबिन गरौँ, यो सबै कुराको छानबिन गरौँ न। छानबिन के सङ्केत गरेका छन्, बालमन्दिरको कुरा पनि अब अगाडि बढ्दैछ, पक्राउ पुर्जी जारी भएको अवस्था छ, त्यो पनि अब प्रकाश मानकी दिदी कि बहिनी के दिदीको कुरा छ, काङ्ग्रेसीहरू त लहरो तान्दा पहरो गर्जिने गरी आउलान् जस्तो छ, टिकापुर काण्डको पनि फाइल खोल्ने कुरा रवि लामिछानेले स्पष्ट सङ्केत गरिसकेका छन्, जहाँ आर्जु राणा प्रत्यक्ष संलग्न छिन्, होइन,
भनेको अब यो खोल्न पर्यो कि खालि त खोल्छु खोल्छु मात्रै भन्ने खोल्छु खोल्छु भनेर उनले सुख पाउँदैनन्। अब आरजु राणा संलग्न नभएको अब चाहिँ भ्रष्टाचारको अपराध त सायद नेपालमा छैन पनि होला। मैले तपाईँकै मिडियामा पहिला पनि बोलिसकेका छु होइन, आरजु राणा हरेक भ्रष्टाचारको अपराधमा उनी सहभागी छिन्। किन भन्दा उनी छिन् भनेर किन भन्न सकिन्छ भने उनी सत्तामा नबसेको र शक्तिमा नबसेको कुनै पनि बेला छैन। उनको चरित्रले त्यो त्यही देखाउँछ, आज उनको भएको सम्पत्तिले पनि त्यो देखाउँछ, उनको छोराको नाममा भएको जम्मा भएको सम्पत्तिले पनि त्यो देखाउँछ। उनी त सिधै अर्थमन्त्रीलाई इन्फ्लुएन्स गरेर त्यो अर्थ मन्त्रालयबाट बजेट पास गर्दैमा अथवा कानुन बनाउँदैमा पनि अब चाहिँ नि आफ्नो छोराको चाहिँ नि संस्थाको पक्षमा चाहिँ नि आफ्नो छोराले गरेको व्यापारको पक्षमा कानुन बनाउन तय गर्ने मान्छे हुन्। त्यस कारणले उनको समितिले चाहिँ नगर्यो भन्न सकिँदैन। हेर्नुहोस् है, नभए त यो त उही नत्र नत्र भने जस्तो मात्र विषय भयो नि। काम चाहिँ केही पनि नगर्ने, खालि नत्र नत्र भन्ने उही चिसी पानी लिनु आउने भनेको जस्तो मात्र बेहोरा भयो नि त। अब काम नगरेर एक्सनमा नगएर अब कस यस एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर बस्ने अवस्था छैन। धनराज गुरुङ रवि रामिसानलाई कारवाहीको माग गरेर सभामुखलाई पत्र लेखे, रातो पासवर्ड काण्ड फेरि चर्चामा आयो भनेर। हेर्नुहोस् रातो पासवर्डले पनि यिनलाई रुवाउने भयो। हेर्नुहोस् अब रातो पासवर्डले त रुवाइ अदालतबाट त सफाइ पाइसिया रहेछ नि। तपाईँ चाहिँ गोविन्द राजोशीले अहिले भनिराखेका छन् त कारवाही गरेको हो भने अदालतले अदालतले सफाइ दिएको भए फेरि फेरि रिभ्यू गर्नुपर्छ, फेरि अदालतमा मुद्दा हाल्नुपर्छ, हाल्नु पऱ्यो नि मुद्दा होइन। अदालतको निर्णयमाथि पनि त रिभ्यू हुन्छ। रातो पासवर्ड दुरुपयोग गरेर मान्छेलाई विदेश लैजाने दलालका रूपमा धनराज गुरुङ आरोपित छन्। त्यो त आरोपित होइन, गोविन्द जोशी सफाइ दिएको रहेछ नि त फेरि उनलाई। त्यो कुरामा ठिकै नि त, तत्कालीन गृहमन्त्री गोविन्द जोशीको इन्टरभ्यू अहिले पनि तपाईँले लिन पनि सक्नुहुन्छ, पहिलाको इन्टरभ्यू सुन्न पनि सक्नुहुन्छ। उहाँले बकाइदा भनेको भन्नुभएको छ कि रातो पासवर्ड काण्डमा मैले धनराज गुरुङलाई कारवाही गरेकै हुँ, त्यो रातो पासपोर्ट काण्डमा कारवाही गरेकै कारणले ऊ मेरो विरोधी भएको छ, मेरो खोइरो खनेर हिँडेको पछाडिको कारण यही हो। त्यही कारणले धनराज गुरुङले चाहे जस्तो सुकै ठाउँबाट सफाई पाए तापनि ऊ मैले रातो पासपोर्टमा कारवाही गरेको एउटा चाहिँ नि दोषी हो भनेर उनले भनिरहेछन्, तोकिराखेका छन् भने अब फेरि पनि त अदालतले गरेका निर्णय पनि त कहिले कहिले कमी कमजोरी हुनसक्छ नि त होइन। प्रमाणहरू खोतल्न नसक्दा अहिले यही चुनाव जितेर आउँदाखेरि पनि त मरेका मान्छेको नाममा समेत भोट हालेर चुनाव जितेर आएको भन्ने कुरा त नाङ्गो नाङ्गो आरोप छ नि। 400-500 भन्दा बढी त पितृको भोटले चुनाव जित्यो भने त भनेछ अहिले पनि, पितृको भोटले चुनाव जितेर आएर यता वायु उत्रै क्या संसदमा भन्ने सम्मको चर्चा आरोप छ नि उनीमाथि त छ। मरिसकेका मान्छेको नाम लिस्टमा ड्याम ड्याम भोट हालेर चुनाव जितेर आउने मान्छेको नाम धन्नाज। अब त्यो पनि छानबिन गर्नु नि त त्यसो भने, त्यो पनि त छानबिन गर्न मिल्ला होइन। उजुर हालु निर्वाचन आयोगमा उजुर हालु, फेरि निर्वाचन आयोगले चाहिँ नि भोट रिकाउन्टिङ गर्ने चाहिँ ऊ पनि देला, अब अधिकार पनि देला। अब त्यहाँ भएन भने अदालतमा जाउँ, अधिकारले भोट रिकाउन्टिङ गर्ने अधिकार देला होइन, रिकाउन्टिङ गरौँ, त्यो ती मान्छेहरूको भोट खसेको हो कि होइन त्यो पनि ट्रायल गरौँ। सर तपाईँलाई एउटा भित्री हृदयदेखि लाग्दाखेरि नि गगन थापा यो प्रकरणमा जसरी एकदमै उत्रिएर लाग्यो नि, भले हिजो रवि र गगनको सम्बन्धको आफ्नै खालका पहलहरू छन्, एक खालको निकटताको चर्चा गरिन्थ्यो यतिसम्म कि गगनलाई त घन्टी काङ्ग्रेस समेत भनिन्थ्यो। काङ्ग्रेसकै नेताहरूले सार्वजनिक रूपमा आरोप लगाएका छन् गगन थापा भनेको घन्टी काङ्ग्रेस हो भन्थे। त्यो एक खालको उनीहरूको सम्बन्धलाई पहिल्याउँदा निकटता देखिन्थ्यो, तर अहिले जुन तहमा गयो नि सम्बन्ध दुश्मनीपूर्ण जस्तो देखिन्छ, वालचाल ठगै हो भन्ने समयदेखि अब विदेशीलाई सूचना बेच्ने दलाल होस् त भन्ने सम्बन्धमा आरोप एक किसिमले परोक्ष रूपमा भए पनि लाग्यो। के हो त गगन थापा यसरी चाहिँ नि नाङ्गो भएर रवि विरुद्ध लाग्नुको भित्री कारण चाहिँ तपाईँलाई के लाग्छ? मलाई एउटा लाग्छ, कसरी हेर्नु भएको छ मलाई एउटा लाग्छ, एउटा कारण आरजुका त्यो आश्वासनले भोलि पार्टी सभापति हुने इच्छा आकाङ्क्षा बोकेर यो अवस्थामा आएको पनि हुनसक्छ एउटा कारण। नम्बर एक चाहिँ कारण, कारण नम्बर दुई यति बेला रविलाई उछाल्नु उछालेर भोलि आरजुलाई एरेस्ट गराएर सधैँको लागि चाहिँ नि बाटो पन्छाउने कोसिस पनि हुनसक्छ है, कारण नम्बर दुई। कारण नम्बर तिन, रविलाई नै यति बेला समाप्त बनाएर सधैँभरिको लागि समाप्त बनाएर आफ्नो निर्वाचन क्षेत्रमा भोलि नेगोसिएसन गर्न नपर्ने परिस्थिति निर्माण गर्नको लागि पनि हुनसक्छ, किनभने अबको निर्वाचनको थ्रेड चाहिँ घन्टी देखेका छन् रविलाई। योभन्दा अगाडि पनि त त्यही त हो, निकालिदिएका त हो रविले निर्वाचन क्षेत्रमा समान, रविले आफ्नो क्यान्डिडेट निकालिदिएकै हुन् त। अहिले उनको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर चारमा समानुपातिक मतमा सबैभन्दा धेरै भोट चाहिँ घन्टीले लिएर आएको रहेछ, रेकर्डै छ त्यो। अनि भनेपछि अहिले यदि घन्टी सिद्ध्याएन भने अर्कोचोटि घन्टीबाटै म हार्छु काठमाडौँ चारमा भन्ने पनि गगन थापालाई छ। त्यो त्यसकारणले पनि अहिले रविलाई ठग ब्लेमिङ गरेर उम्किन चाहन्छन्। सधैँभरि त्यो पार्टीलाई चाहिँ त्यो बाटोबाट चाहिँ पन्छाउन खोजे पनि हुनसक्छ, यो तिनवटा कारण हुनसक्छ मेरो विचारमा। गगन थापा मात्रै यति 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 धेरै आक्रोशित भएको चाहिँ गगन थापा मात्रै किन यति धेरै आक्रोशित छन् त फेरि अर्को चाहिँ अर्को मान्छेले अहिले चर्चा के भने यो सबै कारण हुँदा हुँदै पनि अर्को कारण चाहिँ कान्तिपुरले
गगन थापालाई नेता बनायो, त्यो सानो ढुङ्गा हानेकोलाई फ्रन्ट पेजमा हालेर ठुलो नेताको रूपमा स्थापित गर्यो र कैलाश सिरुवा अहिले कुनै पनि बेला पक्राउ पर्न सक्ने सम्भावना छ अहिले नागरिकतादेखि यावत विषय भनेपछि अहिले चाहिँ कैलाश सिरुवालाई गुण तिर्नका लागि पनि गगन यसरी लागेका छन् भन्ने एउटा चर्चा। विनोद चौधरी सिआइबीमा बयान दिन पऱ्यो, अब विनोद चौधरी भनेको त गगन थापाहरूको स्पोन्सर भन्छन् र विनोद चौधरी र कैलाश सिरुवाले पनि पर्दा पछाडिबाट गगनलाई यसरी ब्याकअप दिइराखेका छन्, पुस गरिराखेका छन्, पम्प दिइरहेछन् भन्ने पनि एउटा चर्चा छ। यो पनि सत्य लाग्छ तपाईँलाई? यो पनि एउटा कारण हो होइन? हुनसक्छ, किन भन्दा हिजो चुनावी चाहिने उसमा चाहिने थुप्रै चाहिने एड दिएका, अब चाहिने पैसा दिएका, चुनाव लड्नलाई खर्च दिएका मान्छेहरू पनि हुन्छन्, गुण तिर्नको लागि पनि हुनसक्छ, तपाईँले भने जस्तै सुन किन्नको लागि पनि हुनसक्छ, नुन किन्नको लागि पनि हुनसक्छ, हिजो उनकै नुन खाएका छन् होइन, उनकै गुण तिर्नलाई पनि हुनसक्छ, तपाईँले भने जस्तो भोलि चाहिने भविष्यमा चाहिने भोलि सुनको चरो समात्ने उद्देश्य लिएर पनि हुनसक्छ। सबै कारण कारण चाहिँ तपाईँ आर्जु नै देख्नुहुन्छ होइन त, कि त आर्जु भाउजू प्रफुल्ल भएर केही न केही तथास्तु भनेर वरदान पनि दिन सक्नु सक्नुपर्ने पर्यो सभापति बन्ने कुरादेखि, अब अहिले नै सरकार ढाल्न सक्यो भने बाबु छानेर मन्त्रालय लिएर देवर बाबु भन्दा पनि हुनसक्छ, हुनसक्छ भविष्यको पार्टी सभापति बन्न भन्न पनि आशीर्वाद पनि आउन सक्छ, अहिले भर्खरै झन्डा हल्लाएर गएर मन्त्री बनिरहेको सपना पनि देखिरह हुनसक्छ, किनभने हिजो त चिउँडोमा हात त तिरिमिरी त्यहीँ भएर लगाए जस्तो देखिन्थ्यो नि, सामान्य अवस्थामा चिउँडोमा हात लाउने मान्छे होइन नि गगन थापा, अब अकर्मण्य अवस्थामा पऱ्यो, अब सबै हुरीले भाउ किन अकर्मण्य अवस्थामा पुगेर अब चाहिँ के उपाय लगाउने त भनेर सोचिरह पनि हुनसक्छ, तपाईँले भने जस्तै तपाईँले अहिले भने जस्तै अब आर्जु भाउजूले तथास्तु गरेर पद दिनको लागि चाहिँ त्यो पदको भोलि लालायित भएर चाहिँ पनि हुनसक्छ, सधैँभरिका लागि आर्जु भाउजूलाई आउट गरेर फेरि आफ्नो समूहलाई उठाएर फेरि आफै फेरि सभापति बन्ने योजना पनि हुनसक्छ। अर्को कुरा, रविलाई सधैँभरि त्यो बाटोबाट पन्छाएर रविकै पार्टीलाई पन्छाइदिनु पाए त, रविले नै समाप्त गरिदिनु पाए त सधैँभरि मेरो त बाटै खुल्छ, पन्छिन्छ मेरो काँडै पन्छिन्छ भने जस्तो अरे त्यो पनि हुनसक्छ। तपाईँले अघि भने जस्तै यी सबै चाहिने जो जोबाट नुन खाएका छन् ती नुन खाएको गुण तिर्नलाई पनि हुनसक्छ, यी कुनै नै कुनै कारणको विभिन्न कारण आशामा नपरिकन उनी जसरी हेरे पनि यो चिजले गगन थापालाई बलियो चाहिँ बनाएन फेरि होइन त, उनी कमजोर भए, आलोचनाको पात्र बने र यो अहिले अहिले गगन थापाले जे भूमिका निर्वाह गरे यसको वास्तवमै चर्को मूल्य चाहिँ आगामी निर्वाचनमा चुकाउनु पर्छ, गगन थापाले मात्रै होइन सिङ्गो काङ्ग्रेसले चुकाउनु पर्ने भयो हो, काङ्ग्रेसमा केही व्यक्तिहरू राम्रा असल व्यक्तिहरू अझै धेरै बाँकी छन्, गगन थापाले अब 84 सालको यो हरकतले त चुनाव जित्दैनन्, गगन थापाले पनि चुनाव जित्दैन, यो हरकतले उनले पटक पटक जितको स्वाद लिएका छन्, पहिलोचोटि उनलाई हारको स्वाद सायद योभन्दा अगाडि होला, योभन्दा अगाडि तपाईँले अहिले भनिसक्नु भने योभन्दा अगाडि नै घन्टीले त्यहाँको क्यान्डिडेट दिएको भए त ऊ चुनाव हारि नै हाल्थ्यो त गगन थापा, ठिक छ, त्यसमा बोनसले जिताएर छन् यो 3-4 वर्ष रमाइलो गरौँ, उसलाई यो डिस्काउन्टले छ, 3-4 वर्ष गर्ने हो कि यो मङ्सिरा चाहिँ फेरि चाहिँ नि मध्यावधि घोषणा हुने हो त्यो थाहा छैन है, अब एकै वर्षमा चुनाव हुनु पनि सक्छ, सम्भवतः यो मेरो विचारमा चाहिँ वैशाखभन्दा अगाडि नै चुनाव हुन्छ। हस् महत्त्वपूर्ण समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद, हस् मेरो विचार संप्रेषण गर्ने मौका दिनुभयो, तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक धन्यवाद।